सो गाइस हजुरहरुलाई Xiaomi को Redmi Note सिरिज को बारेमा त थाहा नै होला। यो भन्दा पहिला जति पनि लन्च भएका छन् सबै एकदमै पपुलर हुने गरेका छन्। केही समय अगाडि नै हामीले Redmi Note 10 सिरिजलाई चाहिँ देख्न मिलेको थियो। 10 सिरिज मध्येका पनि जति पनि स्मार्टफोन लन्च भएका छन् अहिले पनि एकदमै पपुलर नै रहेका छन्। हाम्रो नेपाली बजारमा पनि जति पनि स्मार्टफोन लन्च भयो Redmi Note 10 सिरिजका सबै एकदमै बब्बाल रहेका थिए र फेरि त्यसैको सक्सेस पछि चाहिँ हामीले Redmi Note 11 सिरिजलाई चाहिँ छिटै नै देख्न मिल्दैछ। केही समय अगाडि चाहिँ मैले Redmi Note 11 को चाहिँ भिडियो बनाएको थिएँ। त्यस भिडियोमा चाहिँ हजुरहरु मध्ये धेरै जनाले कमेन्ट पनि गर्नु भएको थियो र मलाई मेसेज पनि गर्नु भएको थियो Redmi Note 11 Pro Max को बारेमा पनि भिडियो बनाइदिनु पर्यो भनेर। सो आज यसैको बारेमा चाहिँ कुरा गर्दै छु के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हामीले यो स्मार्टफोनलाई कहिलेसम्म देख्न मिल्ने सम्भावना चाहिँ रहेको छ र के कति प्राइसमा देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Redmi Note 11 Pro Max को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.67 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले 120 हर्ट्ज का साथ देख्न मिल्छ भने 395 को चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्नेछ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्नेछ। कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्नेछ भने डिजाइन र बिल्ड क्वालिटी चाहिँ हामीले फुल ग्लासको देख्न मिल्नेछ ग्लोसी फिनिशिङका साथ। ओभरअलमा हेर्ने हो भने यसको डिजाइन र बिल्ड क्वालिटी चाहिँ केही समय अगाडि Xiaomi कम्पनीको तर्फबाट लन्च भएको Mi Mix 4 जस्तै नै देख्न मिल्नेछ। ओभरअलमा चाहिँ प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै बब्बाल नै मान्न सकिन्छ भने सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 का साथ देख्न मिल्नेछ। MIUI 12.5 का साथ Android एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने अहिलेको टाइममा मिड रेन्ज सेगमेन्टका स्मार्टफोनहरुमा चाहिँ एकदमै पपुलर हुने गरेको छ जो Qualcommको Snapdragon 778 वाला चाहिँ प्रोसेसर हामीले देख्न मिल्नेछ। 5G को सपोर्ट पनि देख्न मिल्नेछ भने 6 नैनोमिटर फेब्रिकेसन का साथ चाहिँ हामीले देख्न मिल्छ। जीपीयू को बारेमा कुरा गर्ने हो भने Adreno 642L वाला चाहिँ जीपीयू देख्न मिल्छ। पावर एफिसिएन्सी पनि एकदमै बब्बाल देख्न मिल्नेछ। अब र्याम र स्टोरेज टाइपको चाहिँ अहिले फिक्स चाहिँ भएको छैन। जहाँसम्म मलाई लाग्छ LPDDR4X र्याम र UFS 3.1 को चाहिँ स्टोरेज टाइप चाहिँ हामीले देख्नै पर्छ जुन प्राइसको हामीले एक्सपेक्ट गरेका छौं त्यो प्राइसिङलाई हेर्ने हो भने। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने आजभोलि मिड रेन्ज सेगमेन्टका स्मार्टफोनहरुमा चाहिँ एकदमै पपुलर हुने गरेको छ। जति बेला चाहिँ हामीले Redmi Note 11 सिरिज देख्न मिल्छ त्यति बेलासम्ममा चाहिँ अलिकति सस्तो स्मार्टफोनहरुमा पनि हामीले यो प्रोसेसरलाई चाहिँ देख्न मिल्नेछ। ओभरअलमा हेर्ने हो भने गेमिङका लागि एकदमै बब्बाल रहेको छ। 5G को सपोर्ट पनि देख्न मिल्छ। यदि हजुरहरु नर्मल युजका लागि भयो हेभी गेमिङका लागि पनि हेर्दै हुनुहुन्छ या वेट गर्दै हुनुहुन्छ भने यो स्मार्टफोन एकदमै बब्बाल हुनेवाला छ भने क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि 4 वटा क्यामेरा देख्न मिल्नेछ जो मेन क्यामेरा चाहिँ 108 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 5 मेगापिक्सल र फोर्थ क्यामेरा चाहिँ 2 मेगापिक्सलको देख्न मिल्नेछ। एउटा डेप्थ सेन्सर एउटा र माइक्रो सेन्सर देख्न मिल्नेछ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 32 मेगापिक्सलको देख्न मिल्नेछ। ओभरअलमा हेर्ने हो भने क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै बब्बालै देख्न मिल्नेछ। हजुरहरुलाई थाहा नै छ यो भन्दा पहिला हामीले Redmi Note 10 सिरिजमा पनि क्यामेरा क्वालिटी र क्यामेरा फिचरहरु चाहिँ एकदमै बब्बाल देख्न मिलेको थियो र त्यसैगरी हामीले Redmi Note 11 सिरिजमा पनि कमालका फिचरहरु चाहिँ देख्न मिल्नेछ। इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ यो जोडी चाहिँ किनभने यो भन्दा पहिला हामीले Redmi Note 10 सिरिजमा चाहिँ साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर चाहिँ देख्न मिलेको थियो। सुपर एमोलेड डिस्प्ले देख्न त मिलेको थियो तर पनि हामीले साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर नै देख्न मिलेको थियो। यो जोडी हामीले Redmi Note 11 सिरिजमा चाहिँ इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ। फेस अनलक सेन्सर देख्न मिल्नेछ। 3.5 mm को हेडफोन ज्याक भयो, ड्युअल स्टिरियो स्पिकर भयो, आयर ब्लास्टर भयो, अरु सानातिना फिचर सेन्सरहरु जो हामीले Xiaomi कम्पनीको तर्फबाट देख्न मिल्छ सबै देख्न मिल्नेछ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने हामीले यो चोटी चाहिँ 5020 mAh को चाहिँ ब्याट्री देख्न मिल्नेछ। चार्जरलाई लिएर भने अहिले केही कन्फर्म चाहिँ भएको छैन। जहाँसम्म मलाई लाग्छ 65 या त 67 वाट को चाहिँ चार्जर देख्न मिल्नेछ USB टाइप C पोर्ट का साथ र ब्याट्री ब्याकअप पनि एकदमै बब्बाल देख्न मिल्नेछ भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले 3 वटा भेरिएन्ट का साथ चाहिँ देख्न मिल्नेछ। यसको बेस भेरिएन्ट चाहिँ 6GB प्लस 128GB का साथ देख्न मिल्नेछ र लन्च डेट र यसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने अहिले लन्च डेटको बारेमा के अफिसियली
अनाउन्समेन्ट अफिसियली अपडेट चाहिँ आएको छैन। मलाई जहाँसम्म लाग्छ हामीले तिहार पछि नै देख्न मिल्नेछ Redmi Note 11 सिरिजलाई। त्योभन्दा अगाडि चाहिँ चान्स चाहिँ छैन, किनभने Redmi Note 10 सिरिजकै स्मार्टफोनहरू पनि अझै लन्च हुन बाँकी नै छ। हामीले Redmi Note 10 लाइटलाई पनि देख्न मिल्दैछ केही समयपछि नै, त्यसकारणले चाहिँ अलिकति ढिला नै हुनेवाला छ। र अब यसको एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन नेपाली बजारमा लन्च भयो भने यसको बेस भेरिएन्ट चाहिँ हामीले लगभग 35 देखि 36 हजार को चाहिँ एक्सपेक्ट गर्न सकिन्छ, किनभने इन्डियन बजारमा पनि 19-20 हजार को चाहिँ एक्सपेक्ट गरिएको छ। हजुरहरुलाई थाहा नै छ Xiaomi ले जहिले पनि Redmi Note सिरिजलाई चाहिँ एकदमै बब्बाल प्राइसमा एग्रेसिभ प्राइसमा नै ग्लोबल मार्केटमा लन्च गर्ने गर्दछ। त्यसकारणले हामीले 35-36 हजार को चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। सो गाइस यही थियो Redmi Note 11 Pro Max को ओभरअल डिजाइन फीचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यही फीचर स्पेसिफिकेसनका साथ नै हाम्रो नेपाली बजारमा अन्डर 35,000 मा लन्च हुन्छ भने चाहिँ एकदमै बब्बाल नै मान्न सकिन्छ। अब यही फीचर स्पेसिफिकेसनका साथ नै नेपाली बजारमा या ग्लोबल मार्केटमा लन्च हुन्छ भनेर अहिले कन्फर्म चाहिँ गर्न सकिदैन, किनभने यो एउटा लिक्स र रुमरहरुको आधारमा बनाएको भिडियो हो। त्यसकारणले केही चेन्जेसहरु चाहिँ हुन सक्छन्। जहाँसम्म मलाई लाग्छ 99% फीचरहरु स्पेसिफिकेसन त हामीले यही नै देख्न मिल्नेछ, तर 1-2% तल माथि चान्स चाहिँ हुन सक्छ। सो हजुरहरुले रिक्वेस्ट गरेको भएर मात्र मैले यो भिडियो बनाएको। सो गाइस हजुरहरु मध्ये चाहिँ कति जना Xiaomi को Redmi Note 11 Pro Max लाई वेट गरेर बस्नु भएको छ त्यो पनि कमेन्ट गर्नु होला, र हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइसमा लन्च हुनुपर्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसपछि च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।